तिमीले सधैँ साथ भन्ने वाक्य सायद अभ्यासका लागि मात्र बोलेकी थियौ। म भने त्यसलाई भविष्य ठानेर आज बाँच्ने तरिका नै बिर्सिए। तिमी हाँस्दा मेरो संसार उज्यालो हुन्थ्यो, तर तिमीले छोडेको दिन घामले पनि मलाई छुन छोड्यो। म अझै पनि पुराना मेसेजहरू पढेर नयाँ आँसु निकाल्छु। तिमी चाहिँ नयाँ मान्छेसँग पुरानो प्रेमको कुरा बिर्सिसक्यौ। हामी एउटै बाटो हिँड्यौं, तर तिमी मोडमा रोकिएनौ। म चाहिँ त्यही मोडमा तिमी फर्कने आशा बोकेर बसे। तिमीले भनेकी थियौ समयले सबै ठिक गर्छ, तर समयले त तिमीलाई मात्र ठिक गर्यो। मलाई त तिमीको सम्झनामा कैदी बनायो। अब बुझे, मायामा हार्नु भनेको तिमीलाई गुमाउनु मात्र होइन, आफ्नै मनलाई दिनदिनै मार्नु रहेछ।